मान्य सदस्य आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक का सिद्धांत र प्राथमिकता संबंध में कर प्रस्ताव बाहेक माथिको छलफल में मान्य सदस्य बोलने क्रम यही समाप्त हुन्छ। मान्य सदस्य भन्नुस् के छ मान्य सदस्यहरू बस्नुस्। मान्य सदस्यहरू बस्नुस्। यो दलीय आधारमा आएको नामका आधारमा गरिएको हो। पछि तपाईहरूले उठाएको कुरा मेरो ध्यानाकर्षणमा आएको छ। पछि फेरि तपाईहरूलाई यो समय दिइन्छ। पन्ध्र दिन अगाडि सक्नुपर्छ। आज 5 बजी सकेको छ। यो दलीय आधारमा आएको नाम हो। दलीय आधारमा आएको नाम हो। दलमा छलफल गर्नु होला। बोल्न पाउनुहुन्छ पाउनुहुन्छ पाउनुहोस् पाउनुहुन्छ अहिले बस्नुहोस् अहिले बस्नुहोस्। मान्य सदस्यहरू पढ्नुहोस्। तपाईँहरूको कुराको ध्यान आकर्षण भयो। बस्नुहोस्। दलको आधारमा आएको हो। तपाईँहरूको कुराको ध्यान आकर्षण भयो। अहिलेलाई बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मैले भनिसकेँ। बस्नुहोस् अहिले अहिले बस्नुहोस्। मैले भनिसकेँ। दलको आधारमा आएको नाम अनुसार मैले गरेको हो। तरै पनि तपाईँहरूको भनाइमा मेरो ध्यान आकर्षण भएको छ। अहिले बस्नुहोस् बस्नुहोस्। नाम लेखाएकोमा तलमाथि परेको भए म यहाँ खोज गर्छु। अहिले बस्नुहोस् अहिले बस्नुहोस्। मान्य सदस्यहरू ल मान्य सदस्यहरू बस्नुहोस्। होइन होइन बिल्कुल होइन त्यसो नठान्दिनु होला। अहिले बस्नुहोस्। कार्यक्रम अगाडि जान्छ। मान्य सदस्यहरू मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2077-78 विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय दिन्छु। मान्य सदस्यहरू मन्त्रीजी बोल्न आउँदै हुनुहुन्छ। यता ध्यान आकर्षण गरौँ। सम्माननीय सभामुख महोदय,
विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा सहभागी भएर छलफलमा सहभागी भएर आफ्नो राय सुझाव राख्नुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूप्रति म आभार व्यक्त गर्दछु। मूलत यो सिद्धान्त र प्राथमिकतामाथिको छलफल भनेको राय सल्लाह सुझाव लिने हो, यसमा सवाल जवाफ गर्नुपर्ने आवश्यकता रहँदैन।